दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्ट साथी रहनु भएको छ। दर्शक महानुभाव, हामी यतिखेर पुम्दीकोटमा छौँ। पुम्दीकोटमा विशाल महादेवको मन्दिर या शिवको यो मूर्ति ठडिसकेको छ। योभन्दा अगाडि पनि हामीले चाहिँ यसको तयारी हुँदै गरेको, यसको निर्माण हुँदै गरेको यो दृश्यहरू देखाइरहेका थियौँ, रिपोर्टिङ गरेका थियौँ। आजको श्रृङ्खलामा पनि खास गरी यो मूर्ति जुन ठडिसकेको छ र यो मूर्ति बनिसके पछाडि यसको अन्तिम जुन फाइनल हुन्छ, यस पछाडि जुन यो कोभिड-19ले चाहिँ शिथिल पारेको पर्यटन क्षेत्र या अर्थको जुन अर्थतन्त्र छ त्यसलाई केही हदसम्म भए पनि पोखरा आउने पर्यटकहरू यो ठाउँसम्म आउन सक्छन् र यसले एउटा पर्यटकीय गतिविधिलाई चलायमान बनाउन सक्छ र समग्र रूपमा हिन्दू धर्मप्रति आस्था र शिवप्रति आस्था राख्नेहरूलाई यसले एउटा खालको नयाँ गन्तव्य थपिएको हामीले महसुस गरिरहेका छौँ। र यसको निर्माणको प्रगति के भइरहेको छ, अब बाँकी हामीले जुन खालको देखेका छौँ ब्याकग्राउन्डमा, यसको अब चाहिँ यस्तो कलर लगायतका कामहरू चाहिँ बाँकी होलान्। त्यो बाहेक अरू फाइनल गर्न पर्ने अरू चाहिँ यसलाई चाहिँ मूर्त रूप दिनका लागि के बाँकी छ, यसको आर्थिक पाटो कसरी व्यवस्थापन हुँदैछ, यो विषयमा पनि हामी कुराकानी गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। नमस्कार, म चन्द्रकान्त बराल, म पुम्दीकोट कोट विकास समितिको अध्यक्ष। यो इन्डियाबाट ल्याएर चाहिँ मूर्ति चाहिँ एउटा आकार आयो, अलिकति खुसी पनि लाग्यो। अन्त पहिला आउँदाखेरि चाहिँ के बन्ने हो, कस्तो हुने हो भन्ने थियो। ठ्याक्क अहिले भइरहेको प्रगति विवरण चाहिँ भनिदिनु न, अब के बाँकी छ, के गरियो यो बिचमा चाहिँ? यो गर्न त हामीले सुरुबाट हजुरले बिचबाट लास्टमा सोधिदिनु भयो। हाम्रो मास्टर प्लान अनुसार हाम्रो 40 करोडको हाम्रो मास्टर प्लान हो। हाम्रो गुरुजना अनुसार हामीले अहिलेसम्म करिब 40देखि 45% काम सम्पन्न गरेका छौँ। यो इन्डियाको भारतको मथुराबाट आएको मूर्ति हो र भारतको मथुरामा विपुल अग्रवालजीले यो मूर्ति तयार गर्नुभएको हो। र यो मूर्ति अनुदान यो शिवार्पण चाहिँ कमल जैनजी काठमाडौँ हिलट्याङको प्रबन्धक निर्देशक, उहाँले चाहिँ हामीलाई मूर्ति शिवार्पण गर्नुभएको र करिब हामीले अहिले हजुरले देख्नुभयो तल चाहिँ गुरु महाराज आश्रम र 18वटा सटर पूजा सामग्रीहरू बिक्री कक्ष र यो एरिया र अहिले महादेव बस्ने जुन स्थान बेस र महादेव पनि करिब विराजमान भइसक्नु भएको छ र हाम्रो करिब 45% काम सम्पन्न भएको छ। त्यो बाँकी प्रतिशतको काम भने अब के बाँकी हो खास? अब हरियाली बगैँचा, स्वर्गद्वारी सिँढी, ज्येष्ठ नागरिक मिलन केन्द्र, प्रशासनिक भवन र अर्को एउटा जानी स्तम्भ बनाउँदैछौँ हामी, ठुलो जानी शान्ति स्तम्भ, र पारी गएर हामीले कुमार र पार्वतीको स्ट्याचु पनि बनाउँदैछौँ। यी धेरै तमाम कामहरू अझै बाँकी छन्। जस्तो अब यो कहिले खुल्छ भनेर भन्न सक्ने अवस्था भएको छ सर्वसाधारणका लागि? हुन त हामीले कैलालीबाट पनि यहाँ व्यक्तिहरू चाहिँ ल यस्तो बनाएको छ भनेपछि घुम्न आइसकेको चाहिँ देख्यौँ। घुम्न त हामीलाई कैलालीबाट, खोटाङबाट, जहाँकैबाट मान्छेहरू आउनुभएको छ, हेर्नुभएको छ। खास गरी यसको उद्घाटन समारोह कहिले गर्ने भन्ने सवालमा यो कोभिड-19ले जानी यो विश्व नै एकदम तर्सित भइरहेको अवस्थामा यसको अलिकति जानी व्यवस्थापन नभएसम्म गर्न नमिल्ने हो कि भन्ने हामीलाई लागेको छ। र यसको कोभिडको अलिकति व्यवस्थापन भएपछि हामी लगत्तै यसको उद्घाटन गर्ने हामी प्रतीक्षामा छौँ। अहिले चुनौती चाहिँ के छ काम गर्ने सवालमा? चुनौती भनेको यहाँ रकमको मात्रै छ चुनौती। अरू काम गर्ने कालीघाटदेखि लिएर काम गर्ने कामदारदेखि लिएर कहिले लकडाउनमा पनि कहीँ गएनन्, यहीँ बसेर आफै सुरक्षित भएर बरु बाहिरको मान्छेलाई हामीले यहाँ आउन रोक्यौँ र यहीँको मान्छेहरू मात्रै काम गरेर सुरक्षित भएर काम गरे। सारा लकडाउनभरि एक दिन पनि काम बन्द नभइकन काम भयो। 3 तहको सरकार छ, कुन सरकारबाट कस्तो खालको सहयोगहरू भइरहेको छ? हुन चाहिँ 3 तहको सरकारबाट सहयोग भएको छ। हाम्रो योजना ठुलो, हाम्रो अलिकति यसलाई जाने अलि महत्त्वकाङ्क्षी योजना नै भन्न पर्ने हुन्छ। यो अरूले चाहे भनेको भन्दा पनि हामीले अलि ठुलो योजना आँटेको हुँदाखेरि तिनै सरकारलाई एकै ठाउँमा बजेट दिन त गाह्रो पनि हुँदो रहेछ। तैपनि यस्तो बन्दैछ भनिसकेपछि अब पनि फेरि तिनै तहको सरकारको आँखा यहाँ पर्छ जस्तो मलाई लागेको छ र हेर्नु पनि पक्कै जाने हेर्नुहुन्छ र यसलाई सपोर्टिङ हुन्छ भन्ने हामीलाई आशा छ। अहिलेसम्म मैले अघि नै भनिसकेँ, हामीलाई सङ्घबाट पनि प्रत्येक वर्ष सहयोग भइरहेको, प्रत्येक वर्ष 80 लाखको दरले 3 वर्ष लगातार आयो। र पहिलो वर्ष कृष्णबहादुर महराजी अर्थमन्त्री हुने बेलामा उहाँले 1 करोड रुपियाँ विनियोजन गर्नुभएको थियो। त्यो पनि हामीले समयमा काम गर्न नसकेर पैसा रिटर्न गयो। र त्योभन्दा पहिला
लोकदर्शन रेग्मी अर्थ सचिव हुँदा उहाँले 20 लाख रुपियाँ हाल्नुभएको थियो र हामी त्यही 20 लाखलाई नै एउटा सिड मनीको रूपमा प्रयोग गरेर हामीले महाज्ञ लगाएर महाज्ञबाट 6 करोड रुपियाँ हामीले उठाउन सफल भयौँ। 20 रोपनी जग्गा यहाँका लोकल जनताहरूले स्थानीयवासीहरूले 20 रोपनी जग्गा समेत हामीलाई अनुदान गर्नुभएको छ र 6 करोड 30 लाख रुपियाँ त्यतिखेर हामीसित पैसा पनि सङ्कलन भएको थियो। केन्द्रले पनि हामीलाई प्रत्येक वर्ष नगरेको होइन। अहिले यो कोभिडकै जाने हाहाकारले गर्दाखेरि अहिले बजेटिङको पनि अवस्था त्यति राम्रो हुन सकेन र हामी पनि लबिङ गर्न जान सकेनौँ। मुख्य भन्नुपर्दा यो मूर्तिको विषयमा चाहिँ मान्छेलाई लाग्ला जिज्ञासा कस्तो खालको हो, केबाट बनेको हो, अब यति ठुलो छ, यसको चाहिँ भोलि सुरक्षाको हिसाबले चाहिँ के उपायहरू अपनाउनु भएको छ भन्ने लाग्ला। यो मेटालिक फाइबर ग्लास भन्दो रहेछ यसलाई। यसको कच्चा पदार्थ चाहिँ यसको हामीलाई ग्यारेन्टी के दिएछ 90 वर्षसम्म यसको ग्यारेन्टी भनेर दिइरहेको छ। यसको आयु 90 वर्ष हुन्छ भनेको छ र त्यस कारण अबको 90 वर्ष पछाडिको जेनेरेसनले त चाह्यो भने सुनको पनि राख्न सक्छ भन्ने हाम्रो हिम्मत सदामले राखेको। जस्तै अब अबुक रकम भनेको फर्दर काम गर्नको लागि चाहिँ कति जति चाहिँ अबुक छ र तत्कालै हामीलाई यही यिन झ्यालढोकाहरू पुर्नलाई यो रङरोगन गर्नलाई मात्रै हामीलाई 2 करोड रुपियाँ चाहिन्छ अहिले तत्काल आवश्यकता। अहिले यो मूर्ति बनाउने सेट गरेर सबै तयार गर्ने त हाम्रो कमल जैनजीले दिनुभएको उहाँले गरिदिनुहुन्छ। हामीलाई त्यसको पैसा लाग्दैन। तैपनि अरू हामीलाई यसको अरू फिनिसिङ गर्न यसबाट गेटहरू हाल्न र ती झ्यालढोकाहरू बुझ्न र रङरोगनको लागि मात्रै हामीलाई 2 करोड रुपियाँको आवश्यकता पर्छ। यसबाहेकको यो मास्टर प्लानको लागि अन्य काम सम्पन्न गर्नको लागि चाहिँ कति अब अभाव हो? त्यो त हामीसँग बल्ल यो सम्पूर्ण सक्दै यतापट्टिको सक्दाखेरि 50% काम हामी सक्छौँ। अर्को 50% काम त सिँगै रहन्छ। फेरि सबैको राज्यका अब 3टै तहका जाने सरकारका यहाँ चाहिँ त्यो भिजन पुग्नेछ र उहाँहरूले जाने सबै सरकारहरूले हामीलाई सहयोग गर्नुहुनेछ र हाम्रो काम सम्पन्न हुनेछ भन्ने हामी आशामा छौँ। र योभन्दा बाहेक व्यक्ति विशेष सङ्घ संस्थाहरूले पनि हामीलाई लगानी गरिराख्नु भएको छ र यहाँ आएपछि त्यस्ता व्यक्तित्वहरूसँग नै हाम्रो भेटघाट भइरहेको छ। दिन प्रतिदिन यहाँ आउने भिजिटरहरूले केही न केही चिजहरू मैले यो दिन्छु। अब अहिले भर्खरै हामीलाई 108 धारा यहाँ आइरहेका छन् र हाम्रो सिटिजन फर्निचरले पहिला एउटा शिवलिङ्ग दिनुभएको थियो पहिलोचोटि। अहिले यसको पनि इस्टिमेट बनाएर लिएर आउन न कति लाग्छ, म घर परिवार सल्लाह गर्छु, यो म दिन्छु भनेर भन्नुभएको छ। गणेश परिक्रमाको जहाँ हामीले 15 लाख रुपियाँ चान्चुन लाग्छ। मेरो एकजना साथी हुनुहुन्छ बडालजीले, उहाँले चाहिँ म 15 लाख रुपियाँ दिन्छु भनेर भन्नुभएको छ। उहाँले दिइ पनि सक्नुभयो 5 लाख। र मैले अघि नै भने स्ट्याचुहरू हामीले यहाँ राख्दैछौँ 25 लाख रुपियाँ जसले 25 लाख दिन्छ उहाँले इच्छाको व्यक्तिको स्ट्याचु राखेर हामीले त्यहाँ स्मृति पार्क बनाउँदैछौँ र यसमा करिब 7 जना व्यक्तित्वहरू हामीसँग आइसक्नु भएको छ र अरू पनि आउने दिन व्यक्त गर्नुभएको छ। हामीले भेटघाट गर्न पाएको छैन। हालसम्म खर्च भएको टोटलमा कति हो? हालसम्म टोटल 13 करोड रुपियाँ हाम्रो खर्च भइसकेको छ। यो सकिने यो सबै सम्पन्न गर्दा हाम्रो 19 करोड खर्च हुन्छ। कसरी जुड्यो यो मूर्ति निर्माण गर्नको लागि? अनि फोहोर पिरामिड कसरी दिनु? अनि यो निर्माण भइसकेपछि कुम्दीकोट आफ्नो पर्ची ठाउँ हो। यहाँको यो फेरि अथवा समग्र कुम्दीकोट र समग्र काँसकाटा समग्र पोखलाले कस्तो खाले फाइदा पुग्ला यो निर्माण भइसकेपछि? पहिला त हाम्रो यहाँ कोट कुम्दीकोट आजभन्दा 200 वर्ष अगाडिदेखि त यसलाई हामी 100औँ वर्षदेखि त यसलाई मान्दै आएको। यो भूमे स्थान भनेर हामीले भूमे देवता मान्दथ्यौँ। उनी भूमे देवताको नाममा हामी भूमेश्वर महादेव स्थापना गर्दैछौँ। विगत 7 वर्ष अगाडि हामीले यसलाई चाहिँ यहाँ एउटा टावर पर्यो हाम्रो रामजी प्रसाद बरालको नेतृत्वमा। यो शान्ति मन्त्रालय अन्तर्गत एउटा टावर बन्यो। टावर बनिसकेपछि त्यसलाई मलाई अध्यक्ष बन्ने जुन अनुरोध गर्नुभयो, म आएर यो टावर बनाउनेमा अध्यक्षता गरेर मैले टावर बनाएँ। त्यहीँदेखि एउटा जाने विचार चढ्यो कि यहाँ यस्तो विशाल महादेव मूर्ति निर्माण गर्दा कसो होला भनेर हामीले चाहिँ त्यो विचार चढिसकेपछि अनि हामीले समिति गठन गऱ्यौँ, अनि मास्टर प्लान तयार गऱ्यौँ। अनि त्यस पछाडि हामी यो मूर्ति कहाँ बन्दछ भनेर मूर्तिको खोजी गर्दै जाँदा काहीँ पनि नेपालमा यो मूर्ति निर्माण गर्ने इन्जिनियरहरू अथवा त्यस्तो डिजाइनरहरू हामीले नभेटेको कारणले हामीले कमल जैन ज्यूलाई भेट्न गयौँ र उहाँ मार्फत इन्डियाबाट हामीले कालीगाडहरू लिएर आएर अनि यसको डिजाइन गराएर अनि काम सुरु गर्दै जाँदा अनि आउने जाने पनि चलिरह्यो। त्यस पछाडि कमल जैनजीले आफैले मूर्ति मै दिउँ कि भनेर उहाँले भन्नुभयो र मूर्ति यसरी उहाँले दिनुभएपछि हामी अत्यन्त उत्साहित भएर फेरि अरू कामहरू माग्ने के गर्ने। अब स्थानीय मान्छेसँग सङ्घ संस्थाहरूसँग हरेकको घर दैलोमा गएर हामीले काम गऱ्यौँ र अब यो सम्पन्न गर्नलाई हामीलाई अर्को एउटा आशा के जागिरहेको छ भन्दाखेरि सम्पन्न गरिसकेपछि र उद्घाटनको लेभलमा सम्पूर्ण आमा समूहहरू
यहाँबाट देखिने डाँडाकाँडा जति डाँडाकाँडाहरू छन् सबैबाट आमा समूहहरूलाई हामीले निमन्त्रणा गर्दछौँ र हामीले ठुलो मायाज्ञ लगाएर यसलाई सम्पन्न गर्ने हामी तर्खरमा छौँ। सुरुवाती क्रममा चाहिँ अब यहाँ बन्ने हो कि नबन्ने हो, यो के हो खालको एउटा अनलियोलता, कसैले यहाँ हाम्रो चाहिँ यसले झन् नराम्रो असर पर्ने हो कि भन्ने खालका पनि केही खालका अलिकति केही त्यस्ता गुनासाहरू पनि केहीका थिए भने अहिले कस्तो पाउनु भएको छ यो बन्दै गर्दाखेरि यहाँको चाहिँ स्थानीय जनताहरूको चाहिँ राय कस्तो पाउनु भएको छ, के छ भनाइ कस्तो छ र यहाँको पर्यटन प्रवर्धनमा यसले चाहिँ कस्तो टेवा पुर्याउला भन्ने तपाईँको अपेक्षा रहेको छ? यसलाई त हामीले जुन दिनदेखि हामीले सुरुवात गर्न खोज्यौँ यसमा सकारात्मक पक्षबाट सबै जनताहरूले सकारात्मक नगरिदिए भए हामी यो अवस्थामा पुग्थेनौँ। सुरुबाट सबैले कसैले पनि यसको विषयमा टिका टिप्पणी भएको होइन र सबैले सकारात्मक दृष्टिकोणले हेरेको कारणले हामीले चौरमा मागे लागेका हौँ र 6 करोड रुपियाँ उठ्न सफल भएको थियो भने अब हामीलाई स्थानीय जनताहरूले स्थानीयवासीहरूले हामीलाई सहयोग नगरेको अन्यत्र यस्तो कुरा भएको भन्ने कुराहरू मलाई यो लाग्दैन, कहिल्यै पनि भएन त्यस्तो। र अब हाम्रो सम्पन्न भइसकेपछि यो क्षेत्रको त विकास हुन्छ नै। यहाँ साइडमा जग्गा लिनेहरू बाहिरबाट जग्गा लिएर राख्नुभएको छ, उहाँले वाटर रिसोर्टहरू खोल्नलाई तयारीमा हुनुहुन्छ। हाम्रो लोकल कृषि उत्पादनको लागि कहीँ पनि जानु पर्दैन, सबैले आफ्नो उत्पादन वस्तुहरू आफ्नो उत्पादन गरेर आफ्नो तगरामा राखेर आउने मान्छेहरूले लाँदै ठिक्क हुन्छ र यहाँका किसानहरूको लागि नि अत्यन्त लाभदायक हुन्छ। र हाम्रो यहाँबाट बाहिर गएर अरब, कोरिया, जापान बस्ने जति पनि हाम्रा दाजुभाइहरू छन् यिनले आफ्नो घर दैलोमै बसेर आफूले नै व्यवसाय गरेर आज उहाँहरू अर्कोकोमा काम गर्न जानुहुन्थ्यो भने अब अरूलाई काम गराएर कामदार राखेर काम गर्न सक्ने दक्षता र क्षमता वृद्धि हुनेछ। र अर्को सिङ्गो यो पोखरा मात्रै नभइकन गण्डकी प्रदेशको त एउटा हब हुन्छ नै। पोखरा आएपछि नेपालकै टुरिस्टहरू पोखरा आइसकेपछि यहाँ नआइकन पोखराको घुमाइ अधुरो भयो भन्ने हरेक पर्यटकहरूलाई लाग्दछ भन्ने हामीलाई लागेको छ र त्यो पक्का लाग्छ पनि। र यो सम्पन्न भइसकेपछि हामीले यहाँ मान्छेहरूको भिड धान्न सक्ने अवस्था रहने छैन, हाम्रो कल्पना त्यस्तो छ। जस्तै अन्तिममा त हजुरकै मुखबाट भनौँ न यहाँ घुम्नै पर्ने एउटा अथवा आकर्षक त यो भइहाल्यो, त्यसको अलावा के छ यो रमणीय दृश्यहरू यसलाई नै हजुरले बताइदिनुहोस् न। एउटा पहिलो कुरा त यो ठाउँ नै अचम्मको रमणीय छ। यहाँबाट देख्ने श्रृङ्खलाहरू हिमालय रेन्जहरू पुरै हिमालय देखिन्छ र यहाँबाट देख्ने स्याङ्जा, यतापट्टि कास्कीनाउ डाँडा, यतापट्टि कृष्टि नाच्ने चौर, पोखरा सिङ्गो पोखरा सबै एकै नजरमा देख्न सकिने एउटा भ्यू। र मान्छे आइसकेपछि यो नभए पनि 1.5 घन्टा मान्छेलाई आनन्दसँग बिताउने एउटा स्थल थियो भने अहिले त ठुलो एउटा महादेवको मूर्ति हामीले निर्माण गरिसकेका छौँ। यहाँ के हो एउटा महादेवप्रति मान्छेहरूको इच्छा यति धेरै छ महादेव भन्ने जो सुकै मान्छेहरू पनि यहाँ आएर एकचोटि दर्शन गर्न एकदम लालायित छन् र सबै मान्छेहरू एकचोटि यहाँ आउने हुँदाखेरि एकचोटि गएको ठाउँमा फेरि जाउँ भनेर डबल ल्याएर त्रिबल ल्याएर पनि यहाँ आउने अवस्था रहन्छ र यो मानेमा पनि यहाँ पर्यटकको बढी भिड हुने लाग्छ होला। यो एसियाकै ठुलो होइन त यो मूर्ति बसेकोमा त एसियाकै ठुलो हो र यो संरचना पनि एसियाकै ठुलो। के आसन भन्छ रे यसलाई पद्मासन भन्छ। सबभन्दा ठुलो कुराहरू यहाँ के छ बुझ्नु पर्ने भनेदेखि संसारको सबभन्दा ठुलो शिवलिङ्ग यो भवन आफैमा शिवलिङ्ग हो एउटा। र यसको भवनको पछाडिपट्टि हाम्रो एउटा टावर छ, त्यो टावरलाई अहिले हामीले संसारको सबभन्दा ठुलो डम्बहरू बनाउँदैछौँ। यो दुईवटा चिजहरू यो पहिलो हुनेछन् नेपालमा। त्यसलाई मोडिफाई गरेर डम्बर बनाउने हो एकदमै। यो 50 फिट होइन त यसको? हजुर। एयरपोर्टले केही भने एयरपोर्टले गरेर हो 50 फिट हो त्यो पहिला हाम्रो 108 फिट अल्को राख्ने थियो र अब नागरिक उड्डयन कार्यालयको सल्लाह अनुसार हामी फेरि बसेको पद्मासनमा राखेका हौँ। धन्यवाद। हाम्रो समाचारपाटी.com संयुक्त रूपमा आज मसँगै यहाँको विषयमा जुन जानकारी लिने उद्देश्यले आउनुभएको थियो, म पनि ठ्याक्क तपाईँहरू आएको बेला यहाँ आउन सफल भएँ। म यहाँहरूलाई मुरी धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर जुन यति लोड गरेर हजुरले जाने विश्व सामु यहाँको अवस्था यहाँको अप्ठ्याराका बारेमा यहाँहरूले पहिचान गराइदिनु भयो। म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँ दान गर्न चाहने सम्पूर्ण दर्शकज्यूहरूलाई आएर चाहिँ दान गर्न सक्नुहुनेछ, दान गर्ने अवसर खुला छ भनी पनि यहाँहरूलाई सबैलाई म यही मिडिया मार्फत नमस्कार गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म मुकुन्द शर्मा पौडेल, मेरो पुर्ख्यौली घर बागलुङ जिल्ला। म पोखरा करिब 25 वर्ष बसेर 10 वर्ष अगाडिदेखि म अहिले काठमाडौँको बासिन्दा छु। बानेश्वर बुद्धनगरमा म बसोबास गर्छु। म पेसाले वरिष्ठ अधिवक्ता हुँ र नेपाल ल क्याम्पसमा म सहप्राध्यापकको रूपमा छु र अहिले यो घुमफिर गर्ने क्रममा हिजो मात्रै आएको थिएँ। आज अकस्मात
यहाँको अध्यक्ष यो पुम्दीकोट कोट विकास समितिको अध्यक्षज्यू चन्द्रकान्त बरालज्यूले यसो जाउँ माथि हेरौँ भनेको हुनाले म यहाँ आएको थिएँ। अहिले सञ्चारकर्मी मित्रहरूसँग भेट्ने मौका प्राप्त भएको छ। यो चाहिँ यो ऐतिहासिक छ र यो नेपालकै मात्रै नभइकन यो विश्वको लागि पनि यसले ध्यान आकृष्ट गर्न गइराखेको छ। यो हिन्दू धर्मावलम्बीहरूका अतिरिक्त अन्य धर्मावलम्बीलाई नि यसले चाहिँ एउटा विशेष एउटा महत्त्व राखेको छ र यसको अहिले 45% काम सकियो भनेर भर्खरै अध्यक्षज्यूले भन्नुभयो र केही पैसाको अभाव रहेको कुराहरू उहाँले दर्शाउनु भयो र मैले अहिले यहाँनिर यसको डिटेलमा त मैले बुझ्न पाएको छैन। यसको विधान पनि छ, यसको विनियम पनि होला र यसको विधान विनियम र एउटा निर्देशिका बनाएर कम्तीमा 15-20 हजार रुपियाँका दरले पनि यसलाई शीत भाइ गैला गरेर पैसा उठाउनु छ। सबैलाई अनुरोध गर्नुपर्छ, आह्वान गर्नुपर्छ। के रोटरी क्लब, के लायन्स क्लब, के नेपाली नागरिकहरू जो चाहिँ अहिले विदेशमा यानारणको रूपमा छन् यिनीहरूलाई पनि ठुलो रकमका साथसाथै सानो रकम पनि एकीकृत गरेर एउटा शीत भाइ घैला गरेर यो कार्य चाहिँ छिटो यसलाई सम्पन्न गर्न चाहिँ जरुरी छ र यसमा एउटा न्याय कानुन क्षेत्रको केही योगदान गर्नु पर्यो, विशेषज्ञ योगदान गर्नु पर्यो भने म यो चाहिँ सहयोग गर्नको लागि म अध्यक्षज्यू मार्फत र सञ्चारकर्मी मित्रहरू मार्फत चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले आउँदाखेरि म एउटा स्कर्पियो गाडीमा चाहिँ काठमाडौँ यहाँ आएँ। पहिला अब यसलाई चाहिँ यसको पूर्वाधार भनेको बाटो हो। यो एरियाका दानवीर आमा समूहहरू, यहाँका जग्गादाताहरू सबैले आफ्नो योगदान गर्नुभएको छ। यो बाटो निर्माणका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले यसलाई चाहिँ बडा प्रायोरिटीमा राखेर यसलाई चाहिँ शीघ्रातिशीघ्र यो बाटो निर्माण गर्न जरुरी छ र गाउँपालिका, नगरपालिकाहरूदेखि लिएर प्रदेश सरकार, सङ्घ सरकारदेखि लिएर सबैले चाहिँ यसको विकास र प्रगतिमा चाहिँ हामी सबैले चाहिँ योगदान गरौँ। यसैमा हामी सबैको कल्याण छ र यसले चाहिँ पर्यटन प्रबन्धनको लागि यो पोखरा क्षेत्रको लागि मात्रै नभइकन गण्डकी प्रदेशका लागि पनि एउटा यो ऐतिहासिक हुनेछ। यसको चाहिँ शीघ्रातिशीघ्र यसको निर्माण सम्पन्न गरेर यसको उद्घाटनको सङ्घारमा पनि आउन पाइयोस् यो म शुभकामना सहित यो क्षेत्रका सबै बासिन्दाहरूले सहयोग गर्नुभएको छ, सञ्चारकर्मी मित्रहरूले गर्नुभएको छ। मलाई आज यो मौका प्राप्त भएकोमा हाम्रा यो सञ्चारकर्मी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।